Hello guys and welcome back to my new vlog. दस पंद्रह मिनट जी हिड़न पर्स गाइज ते हो
अनि ब्लग भनेको नि अब त्यही एक दिन लेटको त के बनाउनु होइन, बनाएको थियो यसो छ सात मिनटको चाहिँ, छ सात मिनटभन्दा चाहिँ माथि होस् न, तर जति लामो बनाउने चाहिने छैन होइन। यो तब दृश्य त राम्रो रहेछ त, पुरा मजाले धान रोपिरहेको छ, हेर्नु सक्नुहुन्छ देख्दैन रहेछ यो माथि बारी रोपिरहेको छ। अब मलाई हेर्नु थाल्यो त्यो मान्छेहरू अब लास लाग्यो, केही छैन अलिक परतिर गएर तपाईँलाई भिडियो अन गर्नेछु, किनकि अब एकदमै लजावती भएको कारणले गर्दाखेरि त्यही हो, अलिक पर पुगेपछि तपाईँलाई भिडियो अन गरेर देखाउँछु है। अहिलेको लागि चाहिँ एकछिन स्टप गर्नु पर्ला सकाइ, किनकि यहाँ चाहिँ धान रोप्ने मान्छे पन्नाइरहेछ, म भिडियो गरेको पनि छेउमा गएर गर्छु है। त फाइनल्ली म चाहिँ सज्जा आइसकेँ है, अनि सज्जा चाहिँ ए अब गाउँ छैन फेरि सज्जा भनेको त्यही अलिअलि खेतीपाती गर्ने मान्छेहरू मात्रै बस्छ ठाउँमा होइन, अनि माथि खङ्गा काङ्गा भनेको काङ्गा खुङ्गा भन्ने ठाउँ छ त्यहाँको मान्छेहरू राईहरू अलिअलि आएर बसेको छ यता, अनि त्यो साइडतिर अलिअलि झिस्टिक मिस्टिक सानोतिनो घर छ, अनि यहाँ मुनितिर खेतीपाती गरेर बस्छ कि यहाँतिर, अनि आमा दाइतिर पल्लोपट्टि हो अब घर आइपुग्नु आइसक्यो। अहिले भर्खर मलाई चाहिँ राङ्ला एउटा बेला राखेको भएको थिएँ होइन, स्कुल पढ्दाखेरि चाहिँ म चिन्थेँ, अनि फेरि अहिले चाहिँ फेरि हाम्रो गाउँको केटाहरू पनि कोही कोही चाहिँ अब राङ्ला दाइहरू सुन्छ, खुट्टाको साथीहरूसँग लगडा परेको अस्तितिर त्यही भएर नराम्रो छ। अब उसले म त अब चिने मान्छेलाई डाक्ने हो, अब गाह्रो हुँदैन चिनेको आफूले देखेको मान्छे खाने है, त्यही हो सब्जा आइपुग्यो एकचोटि घर गएपछि हुन्छ, आज चिन्ता निक्लिँदै हुन्छ तपाईँलाई सबै देखाउँछु है। फाइनली गाइज रात परिसक्यो है, अनि म चाहिँ पर दाइको पूजामा एकछिन बस्नु पऱ्यो भनेर चाहिँ राति नै कुकुरबाट छ, अनि राति अब 10-12 बजीसम्म बस्दो रहेछ, अनि भोलि फेरि ड्युटी जानुपर्ने हुन्छ मेरो चाहिँ, अनि सुरुटारमा म फेरि त्यहाँ एउटा इन्जिनियर छ, अनि फेरि अरुण खोलाको हो अरुण थरको, अनि इन्जिनियरसँग फेरि त्यहाँ म काम गर्दैछु क्या, अनि बिहान 6 बजीदेखि काम गर्नुपर्ने हुन्छ नि त, ढिलो हुन्छ जस्तो लाग्यो, त्यही भएर पूजा नहेरिकन म सजा पुगेर फर्किँदैछु होइन। रात परिसक्यो है त्यही हो, अनि बाटोभरि अहिले चाहिँ पानी पानी छ, अनि एउटा चाहिँ फेरि अघिको तपाईँहरूलाई मैले भने घनाघार जङ्गल छ, त्यो जङ्गलमा चाहिँ मुटु ठुलो गरेर हिँड्नुपर्छ, नत्र भने चाहिँ होइन म जे पनि हुनसक्छ। अहिले फेरि म फेरि फोनसम्म छोडेर फिलिलि फिलिलि कुद्न पनि सक्छु है गाइज, त्यही हो अब म चाहिँ जङ्गलभित्र छिटो छिटो गइसक्यो, अब त्यही हो झन् म अधुरो अधुरो देख्दैछ क्यामेरामा, अब त्यही हो रात परिसक्यो बाटो चाहिँ देखिन्छ, अब त्यही हो। अनि आजको भ्लग चाहिँ यति नै भयो भनौँ गाइज, अब यो अन्धकारमा त के अब भ्लग गरेर हिँड्नु होइन, अब तर साथी त हुन्थ्यो एउटा जस्तै अब भिडियो गरेर हिँडेपछि होइन, तर फोनमै अब मै भूत जस्तो देख्दो रहेछ कालो न कालो, त्यही हो गाइज, अनि यही भन्न चाहन्छु। अनि आज चाहिँ अब दाइको पूजा चाहिँ अब होइन पूजा भन्न आउँछ खालि दाइको, अब के भन्छ त्यसलाई बिर्सिहाल्छ हौ मलाई ए चिन्ता है के भन्छ उसको दाइको चिन्ता चाहिँ अब एकदम राम्रो होस्, दाइलाई ठिक होस् त्यही शुभकामना गर्दै है। म चाहिँ घरतिर फर्किसक्यो, अब मेरो चाहिँ भोलि ड्युटी हुन्छ नि त त्यही भएर, अनि त्यो अघिको काकासँग गएको त्यो काका अब उसको त टुङ्गो छैन, अब राति आउनु पनि सक्छ ऊ नआउनु पनि सक्छ, अब उनीहरू कति बेला हिँड्छ त्यो अब टुङ्गो हुँदैन होला होइन, ऊ जान सक्छौँ। अहिले सुरु भएको छैन गाई चाहिँ म अघि होइन दिउँसो अब कति 4-5 बजी त म नि त्यहाँ पुगिसकेको थिएँ, उज्यालो हुन्छ नि त, अहिले त कति बजिसक्यो 7 बजिसक्यो गाई, अनि अहिले चाहिँ अलि यो दिन लामो भएको कारणले गर्दाखेरि होला अलि
रात पनि अलि ढिलो पर्दो रहेछ यो उता झन् ठुलो जङ्गल छ नि मलाई अब अलिक डर लाग्नु पर्छ डर लाग्छ अब होइन त्यही भएर अब म चाहिँ फोन सोन अफ गरेर कुद्नु पर्ने हुन्छ गाइस त्यही हो अनि अब ब्याक क्यामेराबाट अब रेकर्ड गरौँ भने अब खोपडा देखिँदैन त्यही भएर सेल्फी क्यामेराबाट गरिरहेको छु अगाडिको अनि त्यही पनि ओ यहाँ त झन् कस्तो छ अब यस्तो जङ्गलमा हिँड्नुपर्छ गाइस अब यही हो अब अनि त्यही भन्न चाहन्छु यदि भिडियो मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला त्यही भन्न चाहन्छु गाइस अब नेक्स्ट भ्लगमा भेटौँ अब आजको भ्लग यस्तै भइगयो अब तपाईँहरूलाई चाहिँ भोलि पर्सितिर कहिले हुन्छ म मेरो कामको त्यो अब हुन्छ नि तल अब त्यो ऊ इन्जिनियर छ एउटा जस्तै भनौँ अब ऊ सरै जस्तै हो आफूभन्दा ठुलो मान्छे हो रेस्पेक्ट दिनुपर्ने हुन्छ अनि इन्जिनियर दाइले चाहिँ अब के भन्नुहुन्छ मलाई म त्यही गर्ने हो होइन अनि तपाईँहरूलाई जे जे काम उसले सिकाउँछ त्यो सिकाएको काम चाहिँ म गरेको तपाईँहरूलाई भिडियोमा सब देखाउनेछु नेक्स्ट भ्लगमा भेटौँ गाइज अब अर्को हप्तातिर आउन सक्छ भ्लग चाहिँ अब किनकि साथ सपोर्ट भनेको अलि अब ढिलो ढिलै हुँदो रहेछ होइन अब त्यही पनि एउटा ड्रिम हो मेरो पनि होइन अब भ्लगर बन्ने चाहिँ अनि त्यही पनि अब तर केही छैन तपाईँहरूले नि अब सक्दो साथ सपोर्ट त दिइरहनु भएको छ मलाई पनि होइन दिनु त तर पनि त्यही तपाईँहरूको साथ सपोर्टले मात्रै नि नपुगेको कारणले गर्दाखेरि अब म त के हो रोडतिर नि अहिलेदेखि नै सेतो सेतो देख्न थालिसकेको है अब एकदम डर लागिसक्यो त्यही भन्न जान्छु नेक्स्ट भ्लगमा भेटौँ गाइस अब म चाहिँ यहाँबाट रनिङ हान्नुपर्ने हुन्छ त्यो पनि रनिङ कस्तो जान्छ अब तपाईँहरूलाई थाहै छैन होला होइन अब मेरो रनिङ तपाईँहरूले एकचोटि गाउँदेखि ओह्रालो झर्दा देखिसकेको थियो होला त्यही हो यत्रो ढुङ्गा छ यहाँ गाइस यो ढुङ्गा होइन अब यस्तो घनाघार जङ्गल छ यो मुनि फेरि अर्को खोला बगिरहेको छ होइन गाह्रो छ अब त्यही भन्न चाहन्छु नेक्स्ट भ्लगमा भेटौँ गाइस त्यही भन्न चाहन्छु है